हजुरहरूको अगाडि 2-4 शब्द राख्न पाउँदा एकदम खुसी लागेको छ। आदरणीय सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू, हाम्रो यस हिमाली सांस्कृतिक परिवारका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वरिष्ठ सल्लाहकार, वरिष्ठ उपाध्यक्षज्यूहरू अनि उपस्थित सम्पूर्ण माननीय सदस्य तथा कार्य समितिका पदाधिकारीज्यूहरू अनि हामीलाई लिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म अनि मेरो सहकर्मी साथीहरूद्वारा हार्दिक स्वागत गर्दछु। आज यस गुरु पूर्णिमाको उपलक्ष्यमा तपाईले हाम्रो जीवनमा दिनुभएको अमूल्य योगदानको कदर गर्दै यस गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना गर्दछु। Thank you. Thank you.
धेरै धन्यवाद सम्पूर्ण गुरुहरूलाई। यसै गरी फेरिमा आसन गुरुङलाई जोड्छ है म फेरि कार्यक्रममा अगाडि बढ्न चाहन्छु।
जुन आजको विशेष कार्यक्रम भन्नुपर्दा गुरु पूर्णिमा त्यसैले आजको यो गुरु पूर्णिमा मैले गर्नु चाहिँ पूजा बहिनी अगाडि बढाउने क्रममा अब हामी सम्पूर्ण कुरोलाई अलिकति फुल फोटो खिच्यो रेकर्ड के गरौ रेकर्डिङ रेकर्ड गरेको फोटो खिचौ रेकर्ड गरेको अनि त्यसैमा तपाईले फोटो आउँछ दबाई दिने ल नितु बी बैतलापुरमा हाजिर अनुरोध गर्न चाहन्छु चामल लैदिए अक्षता काका आदरणीय नरबहादुर शेर्पाज्यूलाई सम्मान गरिरहेको छु भने यसै गरी संस्थाका संस्थापक अध्यक्ष आदरणीय दाजु भूपेन बाबु थापाज्यूलाई पनि सम्मान गरिरहेको छ। यसै गरी संस्थाको निर्देशक वरिष्ठ सल्लाहकार आदरणीय दाजु बुद्धिभूषण गुरुङज्यूलाई पनि सम्मान गरिरहेको छ। यसै गरी संस्थाका अध्यक्ष आदरणीय दाजु श्री मेनकाजी गुरुङज्यूलाई पनि सम्मान गरिरहेको छ। त्यसै गरी संस्थाका वरिष्ठ अध्यक्ष ज्ञानमुख खरेलज्यूलाई पनि सम्मान गरिएको छ। कृपया ताली बजाउँदैन कन्डिसन गरिदिनु होला। Sorry. Thank you. Happy Guru Purnima Day. Hello.
हार्दिक मङ्गलमय शुभकामना सधैँ गुरुहरूको आशीर्वाद हामी सबैले पाइरहौँ भन्ने भनाइराख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। कार्यक्रमका सम्पूर्ण कार्य समितिका पदाधिकारीहरू र आज उपस्थित हुनुभएका सम्पूर्ण कलाकार भाइ बहिनीहरू, आज विशेष गरेर म ज्यादै हर्षित छु। त्यसले गर्दाखेरि मलाई के भनौँ के नभनौँ जस्तो पनि मलाई मनमा भइरहेको छ, किनभने यसको उपलब्धिमूलक संस्था भएको छ। हामीले एकजुट भएर आजसम्म जुन कार्य गर्दै आइरहेका छौँ, अब त्यसको लागि हामीले मात्रै होइन, दुनियाँ जसले चाहिँ यसलाई चिनेको छ सबैले सराहनीय, यसको चाहिँ बहुत चाहिँ उत्साहजनक, यसको चाहिँ बधाईको सट्टामा एकदम धेरै धेरै धन्यवाद छ भन्ने चाहिँ मैले सुनेको छु। तर आज खास गरेर आजको दिन भनेको के हो भने आज आषाढ शुक्ल पूर्णिमा दिन। यो आषाढ पूर्णिमा दिन भनेको के हो भने आजको दिन भन्दा अगाडि जुन ज्येष्ठ शुक्ल पूर्णिमा हो त्यो दिन भनेको पूर्णिमाको दिनदेखि यो आषाढको चाहिँ 15-16 गतेसम्म चाहिँ त्यो दिन चाहिँ बहुत लामो हुने, बहुत चाहिँ त्यो घामको तेज चाहिँ पृथ्वीमा नजिक आएर पर्ने, त्यसो भएको हुनाले यो चाहिँ बहुत गर्मीको महसुस हुँदै दिन हो। त्यसो भएको हुनाले यो असार चाहिँ जुन चाहिँ यो 16 गतेदेखि यता चाहिँ के हुन्छ भने अब त्यो चाहिँ तापक्रम चाहिँ त्यो जुन सूर्यको ताप हो अलिकति चाहिँ माथि सर्ने भएको हुनाले अब केही दिनहरू जुन लामो दिन हामीले बेहोरेको थियौँ त्यो दिनहरू छोटो क्रमशः हुँदै जाने। भोलि म हाम्रो बिजी बजारमा त्यो पट्टी बाँधेर मोटरसाइकल चलाउँदैछु। अहिलेको लागि म हाम्रो कार्यक्रमको 7 जुलाई मसँग भएको त्यो ब्याग
कृपया सबैजनाले यता हेर्नु होला एकछिन जादुमा उहाँले खाजा निकाल्नुभएको छ ओके एकजना बहिनीले आएर यो खाताको ट्रे समात्न अनुरोध गर्दछु तपाईँले सधैँ बोल्नु भएन मेरो ट्रिक चाहिँ अवश्य नै सफल हुनेछ साँच्चै हो साँच्चै हो थ्याङ्क यू ओके अब यो ब्यागलाई म आफ्नो टाउमा लाउँदैछु अनि यो ब्याग मैले टाउमा लगाइसकेपछि तपाईँहरू गुरुज्यूहरू आफ्नो सिटबाट चेन्ज हुन सक्नुहुन्छ अनि एकजना गुरुको नाम लिनुहुन्छ सबभन्दा पहिला म के भन्न चाहन्छु मेरो आदरणीय गुरु मिकेल सर काका हुनुहुन्छ तर म मिकेल सर मेरो गुरुलाई नै म खाता लगाउन चाहन्छु यो पर्खी लगाइसकेपछि तपाईँ जुन ठाउँमा गएर बस्न सक्नुहुन्छ ओके ओके थ्याङ्क यू हाम्रो पातालाई प्लिज खाता सेंसर किधर है क्या खाता मेरो भन्छु दाइको नाम दाइलाई खाता लगाउन चाहन्छु दाइको नाम
कार्यक्रम सहयोग दिनु भनेको अर्थ हाम्रो सभापति ओके नृत्यकार पनि हुनुहुन्छ उहाँको यो विशेष जादुको लागि धन्यवाद दिन आज म कतिसम्म सफल भयो तपाईँले मूल्याङ्कन गर्नुभएको छ भोलि मैले बिग मिडिया भनेको अर्थात् हामी हिमाली संस्कृत परिवारको अझ योभन्दा ठुलो हात पायो भने बिटी सहरमा मोटरसाइकल चलाउने कोसिस गर्दैछु यो पट्टी बाँधेर म खासै बोल्न जान्दैन बोल्ने खुट्टा चलाउन सिकेको पनि हिमालीबाट बोल्न जानेको पनि हिमालीबाट अझ सिक्दैछु 31 गते हाम्रो पालो अझै आउँदैछ हिमालीको 31 गते हामीलाई हिमाली क्लबबाट एउटा अपर्च्युनिटी एउटा चान्स दिनुभएको छ हिमाली क्लबले जुन हाम्रो बोल्ने व्यक्तित्वमा बलियो होस् भनेर हाम्रो एउटा सेरेमनी छ अनि म एउटा सानो शब्द म बच्चामा क्लास 2 पढ्ने बेला मलाई 1 2 स्टेज सिकाउनु भएको हाम्रो मेकानिक सरले हेर्नुहुन्छ सरले त्यति बेला भन्नुभएको थियो एउटा शब्द त्यो शब्द चाहिँ म आज तपाईँको सामु भन्न चाहेको छु जुन शब्द थियो सरले मलाई भन्नुभएको थियो म एकदम बदमास थिएँ नाच्ने बेला मैले खुट्टा राम्रो चलाउँथेँ पिटाइ पनि खाएँ किन खाएँ त्यो पिटाइको अर्थ तपाईँले देख्नुभएको छ अनि सरले भन्नुभएको थियो हेर बाबु त हिरा हो भने त समुद्र मुनि गए नि तँलाई खोज्न आउँछ भन्नुभएको थियो अनि आज लाग्यो हामी हिमाली क्लब हिरा हौँ हामी हिमाली क्लब हिरा हौँ तर हामी हिराले समुद्र खोजेको छैन हामी अब यो बाध्यता छ हामी चाहँदा नचाहँदा पनि हामी समुद्र मुनि गएर बस्नुपर्ने बाध्यता छ यो मैले भन्नु खोजेको कुरा के हो भने आज सम्पूर्ण गुरुवर्गहरू यहाँ हुनुहुन्छ यदि हजुरहरूले चाह्यो भने यो आँगनमा नाच्ने कार्यक्रम मात्र होइन हजुरले चाह्यो भने टिभीमा आउने कार्यक्रम हामीले गर्न सक्यो भने टिभी मिडिया भनेको हाम्रो समुद्र हो म यो आग्रह गर्न चाहन्छु हाम्रो गुरुहरूलाई हजुरहरूले डान्सको एउटा उद्देश्य निकालेर एउटा समाजमा डान्स गरेर बाँच्न सक्छ है भन्ने एउटा आधार निकालेर टिभी सो गरिदिनु भयो भने कतै यो समाजमा अझै यस्तो कलाकारहरू जन्मिन्छ कि भन्ने आशा लागेको छ ओके थ्याङ्क यू यति भन्दै यो मिठो शब्दलाई राखिदिनुहोस् तितो शब्दलाई फालिदिनुहोस् पुनः फेरि गुरुको आशीर्वाद दिँदै सम्पूर्ण गुरुको आशीर्वाद दिँदै काका माफम सबैलाई धन्यवाद थ्याङ्क यू उहाँहरूको कसैको घरको डेरामा गर्नुपर्थ्यो कसैले कुनै पार्टी प्रेसमा गर्नुपर्थ्यो कसैले हलमा गएर गर्नुपर्थ्यो र आज हामी आफ्नै संस्थाको भवनमा यो विशेष कार्यक्रम हामी सफलतापूर्वक कार्यक्रम समापन गर्दैछौँ तसर्थ यो जति नै हाम्रो यो योगदानहरू छ गुरुले दिनुभएको योगदान छ त्यसैले यो योगदानलाई सदैव कदर गर्नुपर्छ भन्ने म सदैव भन्न चाहन्छु र यी सबै गुरुहरूलाई ससम्मान गरी ताली कार्यक्रमलाई समापन गरिदिनुको लागि म आजका सभापति महोदय यस संस्थाका कार्यसमिति सदस्य आदरणीय दाजु श्री तेज केसीजीलाई म हार्दिक अनुरोध गर्दै यहाँ जुन कार्यक्रम गर्ने बेलामा कुनै त्रुटि भयो भने यसको लागि हामी क्षमा चाहन्छु म क्षमा चाहन्छु मेरो कुनै बोल्दाखेरि कुनै गल्ती भयो भने म क्षमा गर्न चाहँदै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु र कार्यक्रम समापन गर्नको लागि म सभापति महोदयलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालक माधव गुरुङज्यू यस कार्यक्रमका प्रमुख अतिथि नरबहादुर शेरचन्द काका संस्थापक अध्यक्ष रिपेन बाबु थापा र वर्तमान अध्यक्ष मेनकाजी गुरुङ वरिष्ठ उपाध्यक्ष ज्ञान थापा उपाध्यक्ष लगायत सल्लाहकार मानवथर सदस्य सम्पूर्ण मैले मान्नुपर्ने गुरुवर्गहरूमा कलाकार भाइका पनि गुरुहरूको पक्का आशिक वचन हामीमा परेको छ
आजको कार्यक्रमले जनाएको छ। त्यति बोल्न त म सक्दिनँ, जति म गिटार बजाउँछु म त्यो बोल्न चाहिँ सक्दिनँ। गिटार बजाउनु भनेपछि काम नि मुटु काम नि त्यो खालको छ। अब 31 गतेको कार्यक्रमले त्यो अलिकति डरलाई पनि टाढा भगाउँछ कि भन्ने मनसाय पनि राखेको छु। यति भन्दै आजको कार्यक्रम यो एकदमै यत्रो दिग्गज व्यक्तिहरूको अगाडि मलाई चाहिँ एउटा ठाउँ चाहिँ बस्ने एउटा व्यक्ति छानिदिनु भएको भाइ बहिनीहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम के कति राम्रो नराम्रो भन्ने कुरो त यता काकाबाट पनि छर्लङ्ग भएको छ, हाम्रो दिपक भाइकोबाट पनि एकदम छर्लङ्ग भएको छ। यति भन्दै आजको कार्यक्रम यही समापन गर्न चाहन्छु। थोरै म के बोल्न चाहे सम्पूर्ण गुरुहरू यो लाइनमा आइदिनु होला, हामी फोटो खिच्छु यतिखेर। एकदम सबैजना बराबर खुसी छ भने पैसा पैसा 1 2 3 भन्छु। पैसा 1 2 3 पैसा। Jimmy,